स्वागत छ दर्शकबिन तपाईँहरूलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा जहाँ आज हामी युनिक नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको बारेमा जान्न गइरहेका छौँ। आउनुहोस् दर्शकबिन जानौँ यसको बारेमा। दर्शकबिन युनिक नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले बजारमा छिट्टै आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले 2,70,000 कित्ता आइपिओ निष्कासन गर्ने भएको हो। उक्त आइपिओ निष्कासन गर्नको लागि कम्पनीले बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल लिमिटेडलाई नियुक्त गरेको कम्पनीले जनाएको छ। आइपिओ निष्कासन सम्बन्धी सम्झौता पत्रमा युनिक नेपाल लघुवित्तका तर्फबाट कार्यकारी निर्देशक डाक्टर गोपाल दहित र मुक्तिनाथ क्यापिटलको तर्फबाट प्रमुख कार्यकारी अधिकृत कविन्द्र ध्वज जोशीले हस्ताक्षर गरेका छन्। हाल कम्पनीको चुक्ता पुँजी रु 6,30,00,000 रहेको छ। आइपिओ बाँडफाँडपछि उक्त पुँजी रु 9,00,00,000 पुग्नेछ। गत आर्थिक वर्षको चौथो त्रैमासमा कम्पनीले रु 4,05,00,000 नाफा कमाएको छ। सो अवधिमा कम्पनीले रु 49,97,00,000 सापटी लिएर रु 1,78,00,00,000 निक्षेप सङ्कलन गरेर रु 2,50,00,00,000 कर्जा लगानी गरेको छ। हालसम्म कम्पनीले 38 शाखा कार्यालयहरूबाट लघुवित्त सेवा प्रदान गर्दै आएको छ। उक्त कम्पनीले 2075 साल मङ्सिर 6 गते नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त गरी 2075 साल पुस 1 वित्तीय कारोबार सुरु गरेको हो। दर्शकबिन यसका साथै तपाईँहरूलाई यस च्यानल राम्रो लागेमा लाइक सेयर र सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला। धन्यवाद।